समय सधैँ बेचेसोमा तिमीले अर्को क्षमा पाऊ हाम्रो जीवन यहाँ मित्र शरीरमा तपाईँको विशेष गरी तपाईँले दिनदिनको अवसरलाई हामीले हे प्रभु मनमा राखेर तपाईँमा समर्पित प्रशंसाका योग्य प्रभु जय जय कार होस् राजा यीशुको जय जय कार होस् हे प्रभु भक्ति र भैले
शिरा झुकाउँदै चुम्छु सुन्दर पाऊ तिम्रै तिमी जस्तो को छ र यीशु प्रशंसाका योग्य प्रभु तिमी जस्तो को छ र यीशु प्रशंसाका योग्य प्रभु जय जय अलिक ढिलो भयो यस्तो बताउँदा राजा यीशुको जय जय कार होस् हे प्रभु तिम्रै जताततै हुरी चल्दैछ बगैँचा रूपी ख्रीष्टको मण्डलीमा जताततै हुरी चल्दैछ बगैँचा रूपी ख्रीष्टको मण्डलीमा उत्तरी बतास चल्यो दक्षिणी हुरी भयो उत्तरी बतास चल्यो दक्षिणी हुरी भयो कस्तो वासना चल्दैछ बगैँचामा दुल्हा येशूलाई हर्षी तुल्याउन कस्तो वासना चल्दैछ बगैँचामा दुल्हा येशूलाई हर्षी तुल्याउन जताततै आफ्नै जीवन बलिदान दिनुभयो उहाँमाथि विश्वास गर्यो भने अनन्त मुक्ति पाउनेछ धन्यवाद छ हाम्रो बुवामा दाजुभाइ दिदीबहिनीहरू मेरो आवाजलाई सुन्नु भएकोमा चारैपट्टि बलाएको बगैँचामा अमेल पक्षपातको बिउ कहाँबाट पस्यो चारैपट्टि बलाएको बगैँचामा अमेल पक्षपातको बिउ कहाँबाट पस्यो जिउँदो पानीले सिँचिएको बगैँचामा कसरी किन खडेरी पर्यो जिउँदो पानीले सिँचिएको बगैँचामा कसरी किन खडेरी पर्यो जताततै हुरी चल्दैछ बगैँचा रूपी ख्रीष्टको मण्डलीमा यरुशलेम रूपी मण्डलीका पर्खाल अनेकताको कारणले ढलिरहेछ हाम्रो जीवन यहाँ मिठो फुल जस्तै छ फुलेको केही यरुशलेम रूपी मण्डलीका पर्खाल अनेक
ख्रिस्टको शरीरलाई छोटा पुग्दैछ आफ्नो अभिमान टुट्न नदिएकोले ख्रिस्टको शरीरलाई छोटा पुग्दैछ जताततै हुरी चल्दैछ बगैँचा रूपी ख्रिस्टको मण्डलीमा जताततै हुरी चल्दैछ बगैँचा रूपी ख्रिस्टको मण्डलीमा उत्तरी बतास चल्यो दक्षिणी हुरी गयो उत्तरी बतास चल्यो दक्षिणी हुरी गयो कस्तो वासना चल्दैछ बगैँचामा दुल्हा येशूलाई हर्षित तुल्याउन कस्तो वासना चल्दैछ बगैँचामा दुल्हा येशूलाई हर्षित तुल्याउन जताततै उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहो तर अनन्त जीवन हो कारण यहाँनिर प्रभु मसीहले भन्नुभयो किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् उहाँमा विश्वास गरेर हामी मुक्ति पाउँछौँ भनेर हजुरहरूको हातमा हाम्रो पत्र आइरहेको छ यो मुक्तिको सन्देश हो हजुरहरू राम्रो पढ्नु होला धन्यवाद छ हाम्रो आवाज सुनिनु भएकोमा छाउँछु म येशूलाई साँघुरो बाटोमा हरेस खान्छु कि कतै अनुग्रह माग्छु सामर्थ पाउनलाई हरेस खान्छु कि कतै अनुग्रह माग्छु सामर्थ पाउनलाई पछ्याउँछु म येशूलाई साँघुरो बाटोमा दुर्गम छन् क्रुसका बाटाहरू काँयो छन् अल्झाउने पापहरू दुर्गम छन् क्रुसका बाटाहरू काँयो छन् नौका बखाल त मलाई हाम्रो साथी पवित्र आत्माले भरिँदै विजय बन्नु छ पापमाथि सधैँ पवित्र आत्माले भरिँदै विजय बन्नु छ पापमाथि सधैँ पछ्याउँछु म येशूलाई साँघुरो बाटोमा चुनौती छन् आत्मिक पथमा